बेसिक कन्सेप्ट अफ मैथ गणितको आधारभूत अवधारणा भाग 2 मा म आज तपाईहरुलाई सिकाउँछु कि खण्डीकरण कसरी गर्ने। यो भिडियो एकदमै सरल भाषामा सिकाएको हो कि तपाईहरुले बुझ्नलाई सजिलो हुन्छ। यो भिडियोलाई तपाईहरुले अंशमा हेर्दिनु होला किनभने यो भिडियोलाई स्किप गर्नुभयो भने केही कुरा तपाईहरुलाई छुट्न पनि सक्छ। मेरो भिडियो भाग 1 यदि हेर्नु भएको होला तपाईहरुले भने यो खण्डीकरण पनि तपाईलाई सजिलो लाग्छ। यदि हेर्नु भएको छैन भने मैथमेटिक्स बसौंस च्यानलमा तपाईहरु गएर हेर्न सक्नुहुनेछ। लस र मस सिक्न खण्डीकरण सिक्नु एकदमै आवश्यक छ र नेक्स्ट भिडियो हाम्रो भाग 3 मा लस र मस नै आउने छ। त्यसैले तपाईलाई थाहा भइसक्यो होला कि खण्डीकरण सिक्नु कति आवश्यक छ। अब हामीले बढी समय नलिई यो भिडियोतर्फ लाग्नुपर्छ। यहाँ मैले केही बोर्डमा नोटहरु लेखेको छु। हामी पहिलो पोइन्टतर्फ लाग्छौं। सानो संख्याले भाग लगाउँदै ठूलो संख्यातर्फ जाने। हामीले खण्डीकरण गर्दा सबैभन्दा पहिला सानो संख्याले भाग गर्नुपर्छ। सबैभन्दा पहिला 2 ले 2 लागेन भने 3 ले 3 लागेन भने 5 ले 5 लागेन भने 7 ले भाग लगाउनुपर्छ। अर्को पोइन्टमा छ कुनै संख्याको एकाइ अंक 0 2 4 6 8 भए 2 ले भाग लाग्छ। एकाइ अंक वर्ग तपाईले थाहा होला जस्तै 50 छ त 50 मा के छ भने एकाइ अंक कति छ 0 छ। त यस्तो अवस्थामा हामीले 2 ले भाग लगाउन सक्छौं। अब तेस्रो पोइन्टमा छ कुनै संख्याको एकाइ अंक 0 र 5 भए 5 ले भाग लाग्छ। यदि कुनै पनि संख्याको एकाइ अंक यदि 0 छ अथवा 5 छ भने त्यसमा हामीले 5 भाग लगाउन सक्छौं। त्यस्तै चौथो पोइन्टमा छ कुनै संख्याको एकाइ अंक 1 3 5 7 9 भए 2 ले भाग लाग्दैन। के छ भने कि जो कुनै पनि संख्याको एकाइ अंक यदि 1 3 5 7 9 यानी कि बिजोड संख्या छ भने त्यसमा हामीले 2 ले भाग लगाउन सक्दैनौं। त्यस्तै छ लास्ट पोइन्टमा अब यदि संख्या ऋण भए त्यो संख्यामा त्यही संख्याले भाग गर्ने। यदि कुनै पनि संख्या यदि ऋण छ अब त्यसमा कुनै पनि संख्याले भाग लाग्दैन भने हामीले त्यही संख्यामा भाग गर्नुपर्छ। अब हामी हिसाबतर्फ लाग्छौं। यहाँ मैले तीनवटा खण्डीकरण लेखेको छु। यसलाई कसरी सोल्भ गर्ने म तपाईलाई एकदमै सजिलो भाषामा सिकाउँछु। त्यो नोटहरु पनि याद राख्नु होला किनकि हामीलाई यो खण्डीकरण गर्दा त्यो काम लाग्छ। हामी पहिलो हिसाबतर्फ लाग्छौं। यहाँ दिएको छ 80 कति दिएको छ 80। अब हामीले सबैभन्दा पहिला मैले भनेको थिए कि 2 ले भाग लगाउने। हामी 2 ले भाग लगाएर हेर्ने कि भाग लागिरहेको छ कि छैन। हामीले यहाँ हेर्ने त हामी सबैभन्दा पहिला 2 ले भाग गर्ने। 2 का 2 को पारा पर्ने कि कति चोटीमा त्यो 18 आउँछ। 2 को पारा कति चोटी पर्दा 18 आउँछ। 2 का 2 2 4 2 6 2 4 12 2 5 10 2 6 12 2 17 14 2 18 16 2 9 18 यानी कि 2 को पारा 9 चोटी पर्दा 18 आइरहेको छ। यानी त 2 को पारा 9 चोटी पर्दा 18 आयो ल। अब हामी यहाँ हेर्ने हाम्रो संख्या आएको छ अब 9। त 9 मा हामीले त्यो नोटमा लेखेको थियो कि कुनै पनि संख्याको एकाइ अंक यदि 9 छ भने त्यसमा 2 ले भाग लाग्दैन। त अब हामीलाई 2 ले लागेन भने हामीले 3 ले भाग लगाउने। त हामी यहाँ 3 लेख्ने। अब 3 को पारा कति चोटी पर्दा हामीलाई 9 आउँछ। 3 का 3 3 2 6 3 तिहाई 9 यानी कि 3 चोटी पर्दा हाम्रो 9 आयो। त हामी यहाँ लेख्ने 3। अब हाम्रो नयाँ संख्या आएको छ 3। त 3 मा हामीले 2 ले भाग लगाउन सक्दैनौं। 3 मा 3 ले संख्याले भाग लगाउनु पर्छ किनभने यो ऋण संख्या छ। त हामीले 3 मा 3 ले भाग लगाउने। त 3 एकाइ 3 हाम्रो खण्डीकरण भइहाल्यो। अब हामीले यसले लेख्ने 18 = यो फ्याक्टरलाई गुणन रूपमा लेख्नु पर्छ 2 गुणे 3 गुणे 3 गुणे 1। हाम्रो यो पहिलो खण्डीकरण भयो। अब हामी लाग्छौं फेरि दोस्रो खण्डीकरण त। यो खण्डीकरणमा दिएको छ 81 हाम्रो 81 दिएको छ। त हामीलाई यसलाई कसरी गर्ने कि कुनै पनि संख्याको यदि एकाइ अंक 1 3 5 7 9 भए त्यसमा 2 ले भाग लाग्दैन। मैले नोटमा लेखाइदिएको छु। त्यसमा एकाइ अंक 1 छ यसमा 2 ले लाग्दैन। हामीले 3 ले लगाउने। त्यहाँ हेर्ने 3 ले कसरी भाग लगाउने। अब 3 को यसमा भाग लगाउनु छ। त 3 को पारा 10 चोटी पर्दा 30 मात्र आउँछ। त 3 का 3 पारा कसरी यसमा भाग लगाउने म बताउँछु तपाईहरुलाई। 3 का 3 3 दुनी 6 मात्र 3 दुनी हामीले यहाँ
6 भयो। यसमा 6 मा आयो भने 8 मा कति बाँकी रहिहाल्यो त 2 यानी कि 2 बाँकी रहिहाल्यो। त हाम्रो यहाँ कति छ 1 बाँकी छ। तब हाम्रो कति बाँकी छ यहाँ 81। त 3 सते 21 यानी कि 3 को पहारा 7 चोटी पर्दा 21 आउँछ। हाम्रो यहाँ खण्ड गरेर अब ना कति आयो 27। अब 27 मा हामीले 2 ले यसो पनि लाग्दैन किनकि एकायन यसको 7 छ। त हामीले 3 ले नै भागा लगाउने। 3 लेखाइसक्यो। अब 3 को पहारा कति चोटी पर्दा 27 आउँछ त 3 का 3 3 दुनी 6 3 3 9 3 चौका 12 3 5 15 3 6 18 3 7 21 3 8 24 3 9 27 यानी कि 3 को पहारा 9 चोटी पर्दा हाम्रो 27 आउँछ। त हामीले यहाँ लेखिदिने 9। अब यहाँ छ 9 आइसकेको छ। त हामीले 9 मा 3 का 3 को पहाराले हामी भागा लगाउन सक्छौं। त हामी फेरि 3 ले भाग गर्ने। त 3 का 3 3 दुनी 6 3 3 9 यानी कि 3 को पहारा 3 चोटी पर्दा हाम्रो 9 आइरहेको छ। अब फेरि नयाँ नम्बर आयो 3। त 3 मा हामीले 3 ले भागा लगाउने किनकि यो रुट संख्या छ। त हामी 3 ले भागा 3 एकाइ 3 हाम्रो यो पनि खण्डीकरण भयो। अब यसले लेख्ने 81 इक्वल टु अब यो फ्याक्टरलाई लेख्ने 3 गुणे 3 गुणे 3 गुणे 3 गुणे 1 हाम्रो दोस्रो खण्डीकरण पनि भयो। अब हामीले फेरि संख्या अब तेस्रो तर्फ लाग्छौं। यसमा दिएको छ 245। त 245 मा कसरी खण्डीकरण गर्ने हाम्रो संख्या बढ्दै गइरहेको छ हेर्ने। हाम्रो एकाइ अंक यसमा दिएको छ 5। त हामीले मैले नोटमा लेखाइदिएको थिए कि जुन संख्याको एकाइ अंक यदि 0 यदि 5 छ भने त्यसमा हामीले 5 ले नै भागा लगाउने। त हामीले यसमा के लगाउने 5 ले भागा लगाउने। यहाँ हेर्ने कसरी भागा लगाउने। यहाँ दिएको छ 24। त 5 चौका 20 हुन्छ। यसमा 4 बाँकी रहिहाल्यो हामी यहाँ लेखिदिने। ठीक छ। अब यहाँ बाँकी संख्या छ एउटा 5। त 45 आयो। त 5 को पहारा कति चोटी पर्दा 45 आउँछ। त 5 का 5 5 10 5 15 5 20 5 25 5 30 5 35 5 40 5 9 45 यानी कि 5 को पहारा 9 चोटी पर्दा 45 आउँछ। त हामी यहाँ लेखिदिने 9। अब हाम्रो संख्या नयाँ नम्बर कति आयो 49। 49 छ भने हामीले यसमा 5 ले भागा लगाउन सक्दैनौं, 3 ले पनि भागा लगाउन सक्दैनौं, 2 ले पनि भागा लगाउन सक्दैनौं। तब हाम्रो नेक्स्ट नम्बर कति छ 5 को बादमा 7। त त्यो 7 ले हामीले यसमा भागा लगाउने। यहाँ लेख्ने हामीले 7। अब 7 को पहारा कति चोटी पर्दा 49 आउँछ। त 7 का 7 7 दुनी 14 7 3 21 7 चौका 28 7 5 35 7 6 42 7 7 49 यानी कि 7 को पहारा 7 चोटी पर्दा 49 आउँछ। त हामी यहाँ लेखिदिने 7। अब यो 7 मा न 2 ले भागा लाग्छ न 3 ले लाग्छ न 5 ले लाग्छ। त हामीले यो रुट संख्या छ यसमा हामीले 7 ले भागा लगाउने। 7 एकाइ 7 हाम्रो यो पनि खण्डीकरण सकियो। अब यसले लेख्ने कसरी त 245 लाई लेखेर यसको फ्याक्टरहरु लेख्ने 5 गुणे 7 गुणे 7 गुणे 1। अब हाम्रो यो तीनटै खण्डीकरण सकिहाल्यो। तपाईहरुले सिकिहाल्नु भएको होला केही कुरा। अब हामी लाग्छ फेरि अर्को हिसाब त हाम्रो संख्या चाहिँ सानोदेखि हुँदै ठुलो तर्फ गइरहेको छ। यति ठुलो ठुलोलाई पनि कसरी खण्डीकरण गर्ने म आज तपाईहरुलाई सिकाउँछु। हाम्रो पहिलो नम्बर दिएको छ 324। हामीले खण्डीकरण गर्नुभन्दा पहिला के हेर्ने कि संख्याको एकाइ अंक कति छ। त यसमा हाम्रो 324 मा एकाइ अंक दिएको छ 4। त हामीले 2 ले भागा लगाउन सक्छौं। नोटमा मैले लेखाएको थिए कि जुन संख्याको एकाइ अंक यदि 0 2 4 6 8 छ भने त्यो संख्यामा 2 ले भागा लाग्छ। त हामीले यसमा 2 ले भागा लगाउने। यहाँ हेर्ने कि 2 एकाइ 2 यसमा बाँकी कति रहिहाल्यो 1। त्यहाँ बाँकी संख्या कति छ 2। त 2 6 12 यहाँ बाँकी कति छ 4। त 2 दुना 4 यो खण्डीकरण यसको यति आयो। अब हाम्रो नयाँ नम्बर फेरि आयो 112। यसको पनि एकाइ अंक हाम्रो 2 नै छ। त हामी यसमा पनि 2 ले नै भागा लगाउने। त 2 8 16 2 एकाइ 2। ल अब हाम्रो फेरि 81 आयो। त 81 को एकाइ अंक 1 छ। त 1 छ भने यसमा 2 ले भागा लाग्दैन। त हामीले यसमा 3 ले भागा लगाउने। त 3 ले भागा लगाएर हेर्ने 3 दुना 6 त्यहाँ बाँचिहाल्यो 2 यहाँ छ बाँकी 1। त 21 बनिहाल्यो। त 3 सते 21 हुन्छ हैन।
अब के गर्ने फेरि नयाँ नम्बर हाम्रो आएछ 27। त 27 को एकाइ अंक के छ भने 7 छ त 2 ले त लाग्दैन, यसमा 3 ले लगाउने। त 3 नवा 27 हुन्छ यहाँ। त हामीले फेरि नयाँ नम्बर आयो 3। त 3 मा के गर्ने फेरि 3 ले नै भागा लगाउने। त 3 तिहाई 9 आयो। अब हाम्रो बाँकी संख्या कति आयो 3। त 3 रुट संख्या पनि छ, त्यसमा के गर्ने 3 मा 3 ले नै भागा लगाइदिने। त 3 एकाइ यहाँ भयो 3। अब हामीले यो 324 को फ्याक्टोरियललाई लेख्दिनु पर्छ। 324 इक्वल टु 2 गुणे 2 गुणे 3 गुणे 3 गुणे 3 गुणे 3 गुणे 1 हाम्रो खण्डीकरण 324 को भयो। अब हामी लाग्छौं नेक्स्ट नम्बर पर 1575 खण्डीकरण कसरी गर्ने। यहाँ हेर्ने यसको एकाइ अंक 5 छ, यसमा 2 ले लाग्दैन, हामीले निश्चित छ। तब हामीले 3 ले ट्राई गर्ने। त 3 ले भाग गरेर हेर्ने। भाग कसरी गर्ने यहाँ हेर्ने 3 पचे 15। त हामीले 3 पचे 15 यहाँ लगाइदियो। अब छ 7। त 3 दुना 6। त 1 बाँची हाल्यो। आया बाँकी संख्या छ 5। त 3 पचे 15 हाम्रो खण्डीकरण कति आयो 525। त यसमा पनि के गर्ने कि 3 ले नै ट्राई गरेर पहिला हेर्ने। यसको एकाइ अंक 5 छ, 2 ले लाग्दैन, 3 ले नै गर्ने। त यहाँ हेर्ने 3 एकाइ 3। त यो त 5 छ, 2 बाँकी रहिहाल्यो। यसको बगलमा कति छ 2। अब 22 आयो। त 3 को बाहर कति पर्दा 3 सते 21 हुन्छ हैन। 21 हुन्छ भने हाम्रो यसको 3 सते 21 हुन्छ। यसको बाँकी कति रहिहाल्यो 1। त यहाँ फेरि बाँकी संख्या कति छ 5। त 3 पचे 15 हाम्रो नयाँ नम्बर कति आयो 175। त के गर्ने यसमा अब लाखमा 5 छ, त यसमा 3 ले लाग्दैन भने 3 पचे 15 र 2 पचे आल्छ भने 25 हुन्छ। 3 ले भाग लाग्दैन, त 5 ले भाग लगाउने। यहाँ हेर्ने त 5 तिहाई 15। अब 2 बाँची हाल्यो। यहाँ बाँकी संख्या कति छ 5। त 5 25। अब हाम्रो संख्या आयो 35। त 35 मा हामीले 5 ले भाग लगाउने, अरु संख्याले भाग लाग्दैन, 5 ले भाग लगाउने। त 5 सते 35। अब हाम्रो आयो 7। त 7 हामीले थाहा छ रुट संख्या छ, रुट संख्या छ भने यसमा भागा लाग्दैन। त के गर्ने यसमा 7 ले नै भागा लगाउने। त 7 एकाइ 7 भयो। हाम्रो 1575 पनि खण्डीकरण भयो। अब यसको गुणनफल कसरी लेख्ने 1575 को यसरी इक्वल टु कति छ 3 गुणे 3 गुणे 5 गुणे 5 गुणे 7 गुणे 1। यो सबैले गुणन गरिसकेपछि यति संख्या आउँछ। अब हामीले त्यसको हिसाब तक लागू पर्छ। यसमा दिएको छ 13475। यो संख्या धेरै ठुलो छ। यति ठुलोले पनि म सिकाउँछु कि खण्डीकरण कसरी गर्ने। यहाँ हेर्ने 13475 को एकाइ अंक दिएको छ 5। त यसमा 2 ले लाग्दैन, 3 ले पनि लाग्दैन, 5 दिएको छ भने 5 ले भाग लगाउने। मैले सिकाएको थिएँ नोटमा कि जसको एकाइ अंक 0 अथवा 5 हुन्छ भने त्यसमा 5 ले भाग लगाउने। त यसको एकाइ अंक 5 छ, हामीले 5 ले भाग लगाउनु पर्छ। यहाँ हेर्ने भाग कसरी लगाउने त 5 दुना 10। यहाँ छ 13, 3 बाँची हाल्यो। यसको बगलको संख्या छ 4। त 5 छक 30 हुन्छ। त यहाँ 34 छ, फेरि 4 बाँची हाल्यो यसमा। यसको बगलको संख्या कति दिएको छ 7। फेरि 5 नवा 45 हुन्छ। फेरि 45 यहाँ दिएको छ 47। त 2 बाँची हाल्यो। यहाँ लाखमा दिएको छ 5। त 5 25 हाम्रो अब खण्डीकरण भएर कति आयो 2695। अब यो संख्याको पनि एकाइ अंक 3 नै दियो 5 नै दिएको छ। त हामीले 5 ले भाग लगाउने। यहाँ हेर्ने 5 कसले गर्ने 5 25। यहाँ 26 छ, 1 बाँची हाल्यो। अब बगलमा कति नम्बर छ 9। त 5 तिहाई 15। तर यहाँ 19 छ, 4 बाँकी रहिहाल्यो। यसको लाखमा छ 5। तब 5 नवा 45 भइहाल्यो। अब हाम्रो फेरि नयाँ नम्बर कति आयो 539। अब के गर्ने यसको लाखमा 9 छ, यसमा 5 ले भागा लाग्दैन। अब हामीले 7 ले ट्राई गर्ने। त 7 ले भाग गरेर हामीले हेर्छौं छोटी कि 7 सते 49। तर यहाँ 53 छ, 4 बाँकी रहिहाल्यो। अब हामीले बगलको संख्या 9 लाई यहाँ लेखिदेऊ। अब के लेख्ने 7 सते 49 हुन्छ हैन। त्यो संख्या कटिहाल्यो। अब यहाँ हाम्रो नयाँ नम्बर कति आयो 77।
त 77 मा हामीले 7 ले भागा लगाउन सक्छौं 11 सते 77 त 7 ले भागा लगाउने त 7 एकाइ 7 आ 7 एकाइ 7 हाम्रो संख्या आयो कति 11 यो पनि रुट संख्या नै छ त हामीले 11 मा 11 ले नै भागा लगादिने किनभने न 2 ले भागा लाग्छ न 3 ले लाग्छ न 5 ले लाग्छ न 7 ले त 11 छ भने यो रुट संख्या छ त मैले भनेको थिएँ नोटमा कि रुट संख्या छ भने रुट संख्यामा त्यही संख्याले भागा गर्ने त हाम्रो 11 छ यहाँ 11 मा 11 ले भाग गर्दा 11 एकाइ 11 हुन्छ हाम्रो 13475 रुपैयाँ खण्डीकरण भयो र यसको हामीले गुणनफल लेख्ने 13475 को हामी सबैले लेख्नु पर्छ 5 गुणे 5 गुणे 7 गुणे 7 गुणे 11 गुणे 1 हाम्रो यो खण्डीकरण पनि भयो। अब मलाई आशा छ कि यो तपाईहरुले यो खण्डीकरणहरु सबै सिकिहाल्नु भएको होला र आज म तपाईहरुलाई केही होमवर्क पनि दिएर जान्छु। त्यो होमवर्क म बोर्डमा यहाँ दिन्छु र तपाईहरु एकचोटी ट्राई गर्नु होला बनाएर कि तपाईले समझ आयो कि आएन। मैले तपाईहरुलाई बनाउनको लागि प्र्याक्टिस गर्नको लागि यहाँ केही होमवर्कहरु पनि दिइसकेको छु। तपाईहरु घर गएर के गर्नु होला यो सबैलाई बनाउनु होला। तपाईले कति समझ आएको छ कति सिक्नु भएको छ भिडियोबाट तपाईले थाहा लाग्छ। मलाई आशा छ यो भिडियो तपाईहरुलाई राम्रो लागेको होला र खण्डीकरण सिकिहाल्नु भएको होला। यो भिडियोलाई लाइक कमेन्ट शेयर गरी सब्स्क्राइब गरिदिनु होला र बेल घण्टी पनि दबाइदिनु होला किनकि मेरो जुन नेक्स्ट भिडियो आउँछ लस र मसको तपाई समक्ष पुग्न सजिलो हुन्छ। यदि तपाईले यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घण्टी पनि दबाइदिनु होला। तपाईको एक शेयरले धेरै बच्चाहरूले सिक्ने मौका पाउँछन्। त्यो मौकालाई नगुमाउनु होला र यो भिडियोलाई आफ्नो साथीहरुमा शेयर गरिदिनु होला। मलाई सधैँभरि साथ दिनको लागि र यो भिडियोहरु हेर्दिनको लागि भित्री हृदयदेखि तपाईहरुलाई धेरै धेरै धन्यवाद।